हेलो गाइज, वेलकम बैक माई यूट्यूब चैनल। आज म तपाईहरुलाई यो माछापुच्छ्रे बैंकको एटीएमबाट कसरी पैसा निकाल्ने, कसरी विथड्र गर्ने त्यसको विषयमा सिकाउने छु। कृपया भिडियो ध्यान दिएर हेर्नु होला। म यहाँ एटीएम बुथमा इन गरिसकेको छु, तपाई हेर्न सक्नुहुन्छ। र म आफ्नो कार्ड यहाँ लगाउन गइरहेको छु। यो ठाउँ देख्नुहुन्छ, यो पिलिक पिलिक बत्ती बलेको ठाउँमा आफ्नो कार्ड छिराउनु होला। यसरी छिराइसके पछाडि अब तपाईको यहाँ भाषा चुज गर्ने भन्छ। म इंग्लिश चुज गर्छु। इंग्लिशमा क्लिक गर्नु होला। अब यहाँ प्लिज इन्टर योर पिन भनेको छ। यसमा चाहिँ म आफ्नो पिन राख्छु। तपाईको के छ पिन, त्यो पिन राख्नु होला। यो पिन राखिसके पछाडि तपाईले हेर्नुहुन्छ यहाँ अब यहाँ अप्सनहरु आइसकेको छ, हेर्न सक्नुहुन्छ। फन्ड ट्रान्सफर, पिन चेन्ज, अदर्स, फास्ट क्याश विथड्रवल, ब्यालेन्स इन्क्वायरी, मिनी स्टेटमेन्ट अनि क्यान्सल। म चाहिँ अहिले विथड्रवल पैसा निकाल्नु छ, त्यही भएर विथड्रवलमा क्लिक गर्छु। विथड्रवलमा क्लिक गरिसके पछाडि अब तपाईको करेन्ट अकाउन्ट हो कि सेभिङ अकाउन्ट हो, जुन हो त्यसमा क्लिक गर्नु होला। मेरो सेभिङ अकाउन्ट हो। यसमा क्लिक गरिसके पछाडि डु यु वान्ट टु प्रिन्टेड एडभाइस भनेको छ। म यस गर्छु। यसमा पनि यस गर्नु होला। यस गरिसके पछाडि प्लिज इन्टर द अमाउन्ट टु विथड्र। म यहाँ 25,000 विथड्रल गर्न गइरहेको छु। एकचोटिमा 25,000 मात्रै आउँछ, त्यही कारणले म यहाँ 25,000 विथड्रल गरिरहेको छु। अब करेक्ट छ भने यहाँ विथड्रलमा क्लिक गर्नु होला, यदि करेक्ट छैन भने क्यान्सल गर्नु होला। म विथड्रलमा क्लिक गर्छु। यति क्लिक गरिसके पछाडि प्लिज ट्रान्ज्याक्सन हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ, यो तलबाट अब यहाँ पैसा आउँछ। यहाँ पहिला कार्ड झिक्नुपर्छ। मैले आफ्नो कार्ड झिकेँ। त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ब्यालेन्स आइसकेको छ, पैसा विथड्रल भइसकेको छ। त्यसरी तपाईले पनि पैसा निकाल्न सक्नुहुन्छ। हस्त, धन्यवाद।